कोभिड नाइन्टिनको संक्रमणले नेपालमा भने विकराल रूप नलेला कि भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अनुमान छ नेपालले ने कोरोना संक्रमणबाट हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै बेलैमा लकडाउन गरेको र सामाजिक दूरी स्वास्थ्य सम्बन्धी जनचेतना एवं परीक्षणमा तीव्रता बढ़ाएका कारण कोरोना संक्रमणको भयावह अवस्था नेपालले ने भोग्न नपर्ला कि भन्ने प्रधानमन्त्री ओलीको भनाइ छ जिल्लामा परीक्षणका साधन स्रोत जनशक्ति उपकरणहरू र सबै कुरा उपलब्ध गराएका छौँ पुगेको छ अहिलेसम्ममा र सबै ठाउँमा हामी खोजी खोजिकन बाहिरबाट आएका मानिसहरू वा तिनका सम्पर्कमा भएका मानिसहरू सम्भावना भएका मानिसहरू उनीहरू सबैलाई हामीले परीक्षण गरिरहेका छौँ यो धेरै फैलिने सम्भावना छैन यसले हामीलाई सक्दैन लकडाउन सरकारका लागि होइन जनताको जीवन रक्षाका लागि हो प्रधानमन्त्री ओलीले बताउनु भएको छ विदेशमा अहिले लामा लामा खाल्डा ला खनेर बाकसका बाकस, बाकस मानिसहरूको लास पुेको भयावह अवस्था छ यो अवस्थामा लकडाउन खोल्न नसकिने भाव प्रधानमन्त्री ओलीको छ प्रधानमन्त्री ओलीले भन्नुभयो हामी अहिले लकडाउनमा सामाजिक दूरी कायम गरेर पछि पुनः सामाजिक जीवनमा फर्कनु राम्रो कि कोरोनाबाट हुन सक्ने दुष्प्रभावहरू रुवाबासी मानसिक प्रवाह डिप्रेसन र आत्महत्या जस्ता समस्याहरू निम्तनु राम्रो प्रधानमन्त्री ओलीले सजगता अप्नाउन अपिल गर्दै यो प्रश्न गर्नुभयो खाल्टो खनेका खनै छन् खनेका खनै छन् बाकसहरू चाङ लगाएर राखिराखेका छन् अलिअलि माटोले पुर्दै गएका छन् त्यसभित्र मान्छेहरू पुर्दै गएका छन् त्यो स्थिति छ हामीले पन्ध्र दिन सामाजिक दूरी कायम गरेर लकडाउन मेन्टेन गरेर बाँच्नु र फेरि सामान्य सहज सामाजिक जीवन चलाउनु राम्रो कि खाल्टाहरू लामा लामा ठुला ठुला खाल्टाहरू खनेर अनि बाकसहरू पाच्दै गएर अनि पुर्दै जाने त्यो कहर त्यो क्रधन त्यो रुवावासी त्यसले पैदा गर्ने आतंक मानसिक प्रभाव डिप्रेसन आत्महत्या जस्ता कुराहरू अथवा डिप्रेसनका समस्या कोरोना विरुद्ध विश्व नै लड़िरहेको बेला पारस्परिक सहयोग अनुभव साटासाट गर्दै कोरोनासँग लड्न र यसलाई अन्त्य गर्न संयुक्त राष्ट्र संघले पनि अपिल गरिरहेको छ यो अवस्थामा अर्थतन्त्रको घाटा या नाफासँग प्राथमिकता रहँदैन प्रधानमन्त्री ओलीले भन्नुभयो तथापि कोरोना पश्चात भने नेपालको सबै क्षेत्रका स्वास्थ्य क्षेत्रमा केही सुधार आउने सम्भावना रहेको भने छ अहिले हरेक जिल्लामा आइसियू सिसियु भेन्टिलेटर सहितको बेड निर्माण गरिएको अवस्थामा यसले दीर्घकालीन रूपमा भने स्वास्थ्य क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा पनि छ यो कोरोना पनि हामी नियन्त्रण गर्छौँ कोरोना भन्दा पछि हाम्रो देश स्वास्थ्य उपचार आदिको क्षेत्रमा एउटा ठुलो फड्को अगाडि गयो भन्ने कुरा चाहिँ फेरि साँचो हो किन यस्ता पिसिआर जस्ता टेस्टहरू हामी हरेक जिल्लामा पुर्याउँछौँ स्वास्थ्य जनशक्ति हरेक जिल्लामा पुर्याएका छौँ हरेक जिल्लामा हस्पिटलहरू अहिले हामीले भेन्टिलेटरसहितका हस्पिटल बेड आइसियु सिसियु जस्ता कुरा हरेक जिल्लामा हरेक हस्पिटलहरूमा हामी भनेपछि यसले त इम्प्रुभ स्वास्थ्य क्षेत्रमा गर्छ कोरोना संक्रमणको महामारी एवं विपदको बेला स्वास्थ्य उपकरण खरिद लगायतका अन्य गतिविधिहरूको प्रक्रिया अन्य सामान्य अवस्थाको जस्तो नहुने बताउँदै प्रधानमन्त्री ओलीले यस विषयमा अनियमितता भएको भए कोही पनि कार्यवाहीबाट छुट नहुने प्रतिबद्धता पनि जनाउनु भयो यति बेला सामान्य खरिद प्रक्रियाले हुँदैन टेन्डरबाट सामान ल्याउँदा प्रक्रिया लामो एवं झन्झटिलो हुन्छ विश्व नै आक्रान्त भइरहेको को बेला भने सरकारलाई असफल बनाउने र कोरोना को को गर्दैन भन्ने कुरा त्यस्ता प्रवृत्तिहरूले थाहा पाउनु पर्ने भन्दै प्रधानमन्त्री ओली समेत भन्नुभयो लामो समयदेखि देशमा कु गरेर बसिरहेकाहरूले नै यस्ता खाले आक्षेप लगाइरहेको प्रधानमन्त्री ओलीले बताउनु भयो उँदै लगेर भट्टामा पोल्नेहरू सांसद र मन्त्री भएर बसिहाल्छ तिन माथि छानबिन हुने कारवाही हुने स्थिति बनेपछि शासन सुव्यवस्था भएन भ्रष्टाचार नियन्त्रण भएन यस पृष्ठभूमिमा भ्रष्टाचार नियन्त्रण भयो कि भएन शासन सुव्यवस्था भयो कि भएन कोरोना भाइरसबाट यस्तो देश चाहिँ नै आक्रान्त भएको बेला कसैले अनियमितता गर्छ भन्ने कुरा गर्न सक्दैन तर प्रचार गर्नेहरूले मलाई जोडेर मेरो नाम जोडेर थुप्रै खालका प्रचार गरे कतिले के भन्छन् मुख नभएको मान्छे हुन्छ र भन्छ मुख छ भन्दैमा जे पनि त्यही खाँदैन मान्छेले भन्ने तिनले थाहा पाए हुन् पेट नभएको मान्छे हुन्छ र भन्छ पेट मान्छेको हुन्छ तर पेट छ भन्दैमा जे पनि खाने त्यस्तो मानव जातिले गर्दैन त्यो कुरा तिनले थाहा पाए हुन् कुनै पनि लोकतान्त्रिक देशमा जनताको मताधिकार प्राप्त सरकार हुँदाहुँदै उच्च स्तरीय संयन्त्र बनाएको आफूलाई थाहा नभएको भन्दै प्रधानमन्त्री ओलीले अहिलेको संकटपूर्ण घडीमा आइपरेको जिम्मेवारी पनि सरकारले पूरा गर्ने बताउनु भएको छ नेपालमा मात्रै अनधिकृत एवं आग्रह पूर्वाग्रह गतिविधिहरू भइरहेको प्रधानमन्त्री ओलीले भन्नुभयो संविधान अनुसार जनताले सुम्पिएको अधिकार अनुसार अहिलेको सरकार चल्छ नेपालमा दुई तिहाईको सरकार छ म्यान्डेट प्राप्त सरकार छ र यसले आफ्नो कर्तव्य निर्वाध पालना गर्दछ उच्च स्तरीय संयन्त्र कुन देशमा बनाएको छ रिपब्लिकन र डेमोक्रेटहरूको बनाएको छ अमेरिकामा ठोरी र लेबरको बनाएको छ बेलायतमा अथवा फ्रान्समा बनाएको छ जर्मनीमा बनाएको छ कहाँ बनिएको छ कुन डेमोक्रेटिक देशमा बनिएको छ अथवा डेमोक्रेटिक अनडेमोक्रेटिक ज जसलाई जे जे भन्न मन लाग्छ ती भन्न मनलागेका कुन चाहिँ देशमा जापान कोरिया कहाँ भन्यो नेपालमा मात्रै अनधिकृत ढङ्गले सरकारलाई यसो गर्नुपऱ्यो उसो गर्नु पऱ्यो हामी पनि संयन्त्रमा आवश्यक छ चा, हामी चाहियो यो सरकार सरकार भएको हुनाले यसलाई जनताले सुम्पिएको अधिकार र उत्तरदायित्व अनुसार चल्छ त्यसो त अहिले नेपाल भारत सीमा क्षेत्र एवं विदेशमा रहेका नागरिकहरू अल्पत्र परिरहेको विषय पनि उत्तिकै मार्मिक ढङ्गले उठिरहेको छ लकडाउनमा भारत सरकारले दुई जना नेपाली नागरिकहरूलाई होटलमा बस्ने प्रबन्ध मिलाएको थियो उनीहरू होटलमा नबसेर सीमामा लम्पसार परेपछि नेपाल सरकारले त्रिपाल टाँगेर त्यसको व्यवस्थापन गरिरहेको प्रधानमन्त्री ओलीले बताउनु भयो होटलमा गएर लगेर राख्छौ तपाईँहरू होटलमा गएर बस्नु सिल छ बन्द छ त्यस कारण तपाईँहरूलाई अब नेपाल सरकारले पनि प्रवेश गर्न दिँदैन हामी पनि छोड्न सक्दैनौँ होटलमा बस्नुहोस् भन्दा नबसेर

आग्रह गर्नु भएको छ कुनै ठाउँमा मान्छे अलपत्र परेको देख्नुभयो भने पर्खिएर भोलिपल्ट प्रसारण गर्ने त्यो अलपत्रताको त्यो दुःखको प्रसारण भोलिपल्ट मिडियाबाट गर्ने होइन हेलु सरकारको नम्बर त उहाँहरूलाई थाहा होला त्यसमा बताइदिए हुन्थ्यो निन्दाको फेरिस्ट

आगामी दिनमा हुन सक्ने थप प्राकृतिक प्रकोप प्रति पनि सरकार सजग रहेको प्रधानमन्त्री ओलीले बताउनु भएको छ यसका साथै इन्धनमा इन्डक्सन चुलोलाई प्रोत्साहन एवं उत्पादनमुखी गतिविधिलाई अभिवृद्धि गर्दै रोग र रो भोकले कसैलाई मर्न नदिने प्रतिबद्धता सरकारले गरिरहेको छ यो अवस्थामा सबैले सिपाहीको भूमिका खेली कोरोना विरूद्धको लडाई लड्न सरकारको प्रयासमा सहयोग गर्नुको विकल्प छैन क्यामरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी काठमाडौँ